नमस्ते, म मीनाक्षी गुरुङ एन्जल हर्ट नेसनल स्कुलको शिक्षिका र म कक्षा युकेजीमा पढाउँछु। आज नेपाली विषय अन्तर्गत हामी तीन अक्षरीय वर्णका शब्दहरू पढ्न गइरहेका छौँ र आजको हाम्रो पठन पाठनमा म सहयोग गर्ने सामग्रीहरू रहेका छन् ग्रिन म्याट र नेपाली एलिमेन्ट बक्स। नेपाली एलिमेन्ट बक्समा हाम्रो कदेखि यसम्मका सबै अक्षरहरू रहेका छन् र आजको पहिलो अक्षर रहेको छ क म ल क म ल। क म ल गणौ कतिवटा अक्षर रहेछन्? एक, दुई, तिन। फेरि एकचोटि एक, दुई, तिन। तिन अक्षरले बनेको क म ल क म ल। यसै गरी दोस्रो अक्षर रहेको छ क ल म क ल म क ल म क ल म। गणौको त्यो अक्षर रहेछन् एक, दुई, तिन। फेरि एकचोटि एक, दुई, तिन। तिन अक्षरले बनेको क ल म क ल म। यसै गरी हाम्रो तेस्रो अक्षर रहेको छ ग ग न ग ग न ग ग न ग ग न। गनौ कतिवटा अक्षर? एक, दुई, तिन। फेरि एकचोटि एक, दुई, तिन। तिन अक्षरले बनेको ग ग न ग ग न। यसै गरी हाम्रो चौथो शब्द रहेको छ म ट र म त र म ट र म ट र। गणौको त्यो लक्ष्य एक, दुई, तिन। फेरि एकचोटि एक, दुई, तिन। तिन अक्षरले बनेको म ट र म ट र। यसै गरी हाम्रो चौथो अक्षर शब्द रहेको छ प स ल प स ल प स ल प स ल। गणको त्यो अक्षर एक, दुई, तिन। फेरि एकचोटि एक, दुई, तिन। तिन अक्षरले बनेको प स ल प स ल। र हाम्रो आखिरी अन्तिम शब्द रहेको छ म क ल म क ल म क ल। गरौँ फेरि म क ल। कतिवटा अक्षर गनौँ? एक, दुई, तिन। फेरि एकचोटि एक, दुई, तिन। तिन अक्षरले बनेको म क ल म क ल। र हाम्रो तिन अक्षरले बनेको शब्दहरू फेरि सुरुदेखि पढौँ। क म ल क म ल क ल म क ल म ग ग न ग ग न म ट र म ट र प स ल प स ल म क ल म क ल। यसै गरी हामी हाम्रो नेपाली एलिमेन्ट बक्सबाट धेरै तिन अक्षरले बनेका शब्दहरू बनाउन सक्छौँ। आशा गर्नेछु हजुरहरूले घरमा पनि यसको अभ्यास गर्नुहुनेछ। आजको कक्षाको लागि यति नै। धन्यवाद।